नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि हामी एकदमै सिम्पल खसीको मासुको झोल बनाउने छौं, जुन बनाउनको लागि अति नै सहज रहनेछ, खाँदाखेरि मिठो हुनेछ। जसको लागि चाहिँ मैले यो खसीको मासु सफा गरेर राखी पनि सके। अब बनाउनको लागि एउटा कराईमा तोरीको तेल राख्ने, त्यसपछि अलिकति गरम मसलाहरू राखिदिने, थोरै तेजपात राखेर राम्ररी चलाइदिने। अब यसमा प्याजलाई राखिदिने अनि यसलाई पनि यसरी चलाइदिने। राम्ररी प्याजलाई फ्राई हुनलाई छोडिदिने। यसपछि बीचबीचमा यसलाई चेक गर्दै चलाउने। यतिको भएपछि अलिकति हरियो खुर्सानीलाई राखिदिने र यसलाई पनि चलाइदिने। अब यसमा खसीको मासुलाई राखिदिने। अब चलाइदिने। कतिपटक खसीको मासु कुकरमा पनि बनाउने गरिन्छ, तर यसपालि चाहिँ बाक्लो खालको कराईमा बनाउँदैछु। मज्जाले छोपेर पकायो भने एकदमै स्वादिलो कराईमा पनि बन्ने गर्दछ। र बीचबीचमा राम्ररी यसरी मिक्स गरिसकेपछि यसलाई अब फ्राई हुनको लागि छोडिदिने। एक साइड फ्राई हुन थालेपछि अर्को साइडलाई पनि यसरी चलाउने। यतिको मात्रामा मासु भुटिसकेको छ। थोरै बेसार राखेर चलाइदिने। आगोको तापक्रम सानो गर्ने अनि चलाउँदै तयार गर्ने। यतिको भएपछि अलिकति अदुवा र लसुनको पेस्टलाई राखेर यसलाई पनि चलाइदिनु पर्छ। कतिपटक खसीको मासुलाई कतिचोटि मन पराइरहेका हुन्छौँ, त्यो मध्येमा पनि यसरी सिम्पल तरिकाले बनाउँदाखेरिमा अति स्वादिलो हुन्छ। र छोपेर पकाउने, जबसम्म पाक्दैन तबसम्म यसरी छोप्दै तयार गर्दै पकाउनु पर्छ र बीचबीचमा चेक गर्दै चलाउने पनि। अब यतिको भएपछि जिरा र धनियाको धुलोलाई राखिदिने, थोरै खुर्सानीको धुलो पनि राख्ने अनि स्वाद अनुसारको नुन पनि राखेर चलाइदिने। र आगोको तापक्रम सानो हुनुपर्छ ताकि मसला नडढोस्। अब टमाटर पनि राखिदिने अनि चलाइदिने। हिट सानो गरेर मासु पकाउँदाखेरिमा निकै नै राम्रो बन्ने गर्दछ। र यसरी चलाएर तयार गर्दै जाने। अब यसमा थोरै पानीलाई राखिदिने अनि चलाउने। र फेरि पनि छोपेर पकाउने। लगभग सानो आगोमा 1 घण्टा जति मजाले छोपेर पकायो भने मासु लगभग तयार हुन थाल्छ। खसीको मासु चाहिँ पकाउनलाई अलिकति समय लाग्ने पनि गर्दछ र बीचबीचमा चेक गर्दै फेरि पनि चलाउने। एकदमै मिठो बास्ना यो मासुबाट आइ पनि रहेको छ। अब फेरि पनि अलिकति पानीलाई राखिदिने, झोल आफूलाई कति चाहिन्छ त्यो अनुसार राखेर चलाइदिने। सिम्पल रहनेछ तर पनि खाँदाखेरिमा कमालको स्वाद हुन्छ। फेरि पनि छोपेर पकाउने अनि यसरी उम्लन थालेपछि निकालेर चलाइदिने। यसरी चाहिँ लगभग हाम्रो खसीको मासु चाहिँ तयार हुन थालेको छ। अब मैले यो खसीको मासुलाई यसरी चलाउँदै फेरि पनि तयार गर्दैछु। जब मासु हाम्रो पाक्यो भन्ने थाहा हुन्छ, त्यसपछि चाहिँ खसीको मासुलाई हामी यत्तिकै अब यसमा अलिकति धनियाको पातलाई राखिदिन्छौँ अनि त्यसपछि यसलाई पनि राम्ररी मिक्स गरेर चलाइदिन्छौँ। यसरी अब मैले यो मासुलाई निकालिदिएँ। अब मैले यो मासुलाई यस्तो तरिकाले सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र सिम्पल तरिकाले यो खसीको मासुको झोलको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको रेसिपी मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि
नमस्ते।